त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। संसद अवरोधको समस्या बालकोट गएर पार नलागेपछि देउबा सुटुक्क राष्ट्रपति निवासतिर मन्त्री रेणु यादवलाई तत्काल पदमुक्त गरेर कानुनी कारबाही गर्नुपर्ने नेकपा एमालेको माग। स्थानीय तहको निर्वाचन समयमै गर्न प्रधानमन्त्री देउबालाई राष्ट्रपति भण्डारीको आग्रह। स्थानीय निकायको निर्वाचनबारे राष्ट्रपतिको चासो। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि शुक्रबार बस्ने। हिंसात्मक द्वन्द्व निम्ताउने अभिव्यक्ति मन्त्री यादव विरुद्ध नेता कणले दिए प्रहरीमा जाहेरी। राष्ट्रपतिको आग्रहलाई प्रधानमन्त्री देउबाले भने यस्तो साथीहरूसँग सल्लाह गर्छु। स्थानीय तहको निर्वाचनमा दोहोरो मारमा प्रधानमन्त्री देउबा। काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्ने तयारी। एमाले अझै हामी कमजोर छैनौँ भन्नु मूर्खता। एकाएक बाबुराम भट्टराईमाथि नेकपा एमालेका युवा नेता महेश बस्नेतको आक्रोश। मान्छे जिउँदै जलाएर मार्नेले ओलीलाई हिटलर भन्ने कसरी आड गर्यो? मेटमणी चौधरीको दाबी। एमाले र विजयको अब भेट हुँदैन। र कोरोना निको नहुँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा हिँड्न थाले। राष्ट्रिय सभा निर्वाचनको परिणामले कुन पार्टी बलियो वा कमजोर भन्ने देखाउँदैन वैष्णो रिजाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका नेता महेश बस्नेत जसपा संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईमाथि खनिएका छन्। हेटौडामा बिहीबार प्रेस चौतारी मकवानपुरले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बस्नेतले एमाले पार्टी र अध्यक्ष केपी शर्मा ओलीलाई हिटलर भनेको भन्दै बाबुराम भट्टराईमाथि खनिएका हुन्। उनले मान्छेलाई जिउँदै जलाएर मार्नेले एमाले र ओलीलाई अधिकतावादी र हिटलर भन्नु ठिक नभएको टिप्पणी गरेका छन्। नेता भट्टराईले सामाजिक सञ्जालमा एमाले अध्यक्ष ओलीलाई 8 माघमा हिटलरको संज्ञा दिँदै एक पोस्ट गरेका थिए। उनले ओलीलाई हिटलर भनेपछि गोकुल बाजकोटा लगायतका नेता प्रतिवादमा उत्रिएका थिए। भट्टराईले एमालेलाई बहुदलीय जनवादको खोलभित्र एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने नवफासीवादी तत्त्वको संज्ञा दिएका थिए। क्रान्तिका नाममा जनताका छोराछोरी र एमाले कार्यकर्तालाई होलेरी बादर मुडेमा जिउँदै जलाएर र बम पड्काएर हत्या गर्नेले एमाले र ओलीलाई अधिकतावादी र हिटलर भन्ने बस्नेतले प्रश्न गर्दै आक्रोश हुँदै भने होलेरीमा 8-9 जना साथीहरूलाई घरभित्रै जलाएर मारेको उहाँको कालो इतिहास छ। बहादुर मुडेमा 100 जना यात्रुलाई बम पड्काएर मारेको इतिहास छ। असंख्य मान्छेको हत्या गरेर उहाँहरू नै एमाले र ओलीलाई अधिकतावादी भयो, हिटलर भयो भनेर ठुला कुरा गर्छन्। आफ्नै पार्टीकी मन्त्री रेणु यादवले खुल्लमखुल्ला हत्या गर्ने भाषण गर्दा पनि पार्टीको धारणा आएको छैन भन्ने बाबुरामले एमाले र ओलीलाई अधिकतावादी र हिटलर भनेर कुतर्क गरेको बस्नेतको भनाइ छ। बाबुराम भट्टराईको ताकत, शक्ति र हिम्मत भएर उनको पार्टीको त्यो खालको पहुँच र शक्ति भएको भए उनी नेपालका हिटलरका दोस्रो अवतारका रूपमा प्रकट हुन्थे। उनी त किन चाउरिस मरिस आफ्नै रागले भने जस्तै चाउरिएर गोर्खाको एउटा क्षेत्रमा काङ्ग्रेस र नेकपा एमालेको सहारामा चुनाव जित्नुपर्ने भएर मात्रै मिठो कुरा गरेका हुन्, बस्नेतले आरोप लगाउँदै भनेका छन्। दर्शकबिन त्यसैगरी पछिल्लो 24 घण्टामा थप 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बिहीबार अपराह्नमा दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 21808 वटा नमुना परीक्षण गर्दा 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 15636 जनामा PCR परीक्षण गर्दा 5816 जनामा र 6072 जनामा एन्टिजेन परीक्षण गर्दा 2100
201 जनामा कोरोना संक्रमण देखिएको हो। योसँगै देशभर सक्रिय संक्रमितको संख्या 90,576 पुगेको छ। त्यसगरी पछिल्लो 24 घण्टामा 5,292 जना डिस्चार्ज भएका छन् भने गत 24 घण्टामा निकै धेरैको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 15 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। दर्शकबिन त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने या सार्ने भन्ने निर्णय लिन सकिरहेका छैनन्। 5 दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका देउबालाई गठबन्धनकै केही घटकले वैशाखमा स्थानीय तहको निर्वाचन नगराउन दबाब दिइरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका देउबालाई आफ्नै पार्टीका अधिकांश पदाधिकारीले भने वैशाखमै निर्वाचन गराउन दबाब दिइरहेको अवस्था रहेको छ। यद्यपि काङ्ग्रेसकै केही नेता वैशाखमा चुनाव गराउन नहुने पक्षमा उभिएका छन्। काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, नेता प्रकाशमान सिंह, अर्जुन नरहर सिंह केसी, शेखर कोइराला, रमेश लेखक लगायतका नेता स्थानीय तहको निर्वाचन सार्न नहुने पक्षमा उभिएका छन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति दय पूर्णबहादुर खड्का र धनराज गुरुङ सहित कृष्णप्रसाद सिटौला, एनपी साउद लगायतका नेता प्रतिनिधि सभाको निर्वाचनपछि मात्र स्थानीय तहको निर्वाचन गर्दा उपयुक्त हुने राय राखेका छन्। उनीहरू 3 तहको निर्वाचन एकैपटक गर्ने कुरासँग सहमत भएका छन्। शेखर कोइराला निकट उपसभापति धनराज गुरुङले 3वटै तहको चुनाव एकै चरणमा गर्नुपर्ने उपयुक्त हुने बताएका छन्। दर्शकबिन त्यसैगरी हिजो मात्रै भएको राष्ट्रिय सभा निर्वाचनपछि यति बेला राजनीतिक दलहरू यसका पटाक्षेप केलाइरहेका छन्। 5 दलीय सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा भएको यो निर्वाचनले आसन्न स्थानीय तहको निर्वाचनको खाका कोरेको गठबन्धनका नेताहरू बताउन थालेका छन्। सँगसँगै राजनीतिक दलका नेताहरूले कुन दललाई कति घाटा कति नाफा भनेर पनि हिसाब किताब सुरु गरेका छन्। निर्वाचन सुरु हुनु अघिसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले 7 प्रदेशमा गठबन्धनको जित दावी गरेका थिए। यद्यपि प्रदेश 1 मा एक्लो एमालेले जित निकालेपछि गठबन्धनका नेताहरू नै चकित बनेका छन्। राष्ट्रिय सभा निर्वाचनमा रिक्त 20 मध्ये बुधबार भएको 19 पदको निर्वाचनमा गठबन्धनले 18 र एमालेले 1 सिट हात पारेको छ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल यो निर्वाचनले गठबन्धनलाई सफलता मिलेको मात्र नभई गठबन्धन बलियो भएको सन्देश टिप्पणी दिन तातेका छन्। गजुरेलले एमालेलाई कमजोर बनाएर प्रतिगमन परास्त गर्नका लागि गठबन्धनको मोर्चा अझै कायम हुनुपर्ने तर्क राखेका छन्। हामीले उनलाई राष्ट्रिय सभा निर्वाचनले दिएको सन्देश के हो र स्थानीय निर्वाचनमा गठबन्धन कायमी रहन्छ भनेर प्रश्न गरेका छौँ। गजुरेलले गठबन्धन कायमी रहने र स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई अब पत्तासा पार्ने बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पत्नी राधिका साक्यलाई गत माघ 9 गते कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। कोरोनाको तेस्रो लहर तीव्र गतिमा फैलिरहेका बेला संक्रमण पुष्टि भएपछि दुवैजना बालकोट स्थित होम आइसोलेसनमा बसेका थिए। दुवैजना हालसम्म कोरोनाबाट मुक्त भइसकेका छैनन्, अर्थात् उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आइसकेको जानकारी छैन। कोरोना संक्रमणबाट मुक्त नभइसकेको अवस्थामा नेपाल सरकारले जारी गरेको कोभिड संक्रमितहरूको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 पालना नगरी सार्वजनिक कार्यक्रममा भाग लिन ओलीले थालेका छन्। बुधबार मात्रै ओली बालकोट स्थित निवास नजिकै आयोजित रक्तदान कार्यक्रममा पुगेर भिडभाडमा मिसिएका छन्। एमाले निकट राष्ट्रिय युवा सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा ओली पुगेका थिए। यो कार्यक्रम युवा सङ्घले ओली छिटोभन्दा छिटो कोरोनाबाट मुक्त हुन् भनेर आयोजना गरिएको हो। युवा सङ्घमा बस्नेतको निर्देशनमा एउटा समूहलाई पाखा लगाएपछि विवाद भइरहेका बेला ओलीलाई रिजाउने योजनासहित संयोजक पौडेलले यो कार्यक्रम गरेका हुन्। ओलीसँगै पत्नीका राधिका साक्य पनि रक्तदान स्थल पुगेकी थिइन्। कार्यक्रम स्थलमा एमाले पोलिटी ब्युरो सदस्य तथा युवा सङ्घका अध्यक्ष इन्चार्ज महेश बस्नेतले गरेका छन्। युवा सङ्घ संयोजक किरण पौडेल लगायत नेता कार्यकर्ताहरू थिए भने उनीहरूले ओलीलाई त्यहाँ स्वागतसँगै भेटघाट र भलाकुसारी समेत गरेका छन्। कोभिड-19 संक्रमितहरूको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 को परिच्छेद 3 मा आइसोलेसनबाट छुट्ने मापदण्ड तोकिएको छ। उक्त मापदण्ड अनुसार लक्षण तथा चिन्हहरू नदेखेको केसको हकमा आइसोलेसन बसेको 14 दिनपछि निस्किन पाइने उल्लेख छ। त्यस्तै सामान्य लक्षण तथा चिन्ह देखेको अवस्थामा कम्तीमा 14 दिनपछि वा चिन्हहरू पूर्ण निको भएको 3 दिनपछि मात्रै अस्पताल या आइसोलेसनबाट निस्कन सक्ने उल्लेख गरिएको छ।
दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारी बीच बिहिबार भेटवार्ता भएको छ। उनी दिउँसो राष्ट्रपति भेट्न उनकै निवास शीतल निवास पुगेका थिए। उनीहरू बीचको भेटमा राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचन समयमै गराउन प्रधानमन्त्री देउवालाई आग्रह गरेकी छिन्। त्यस्तै प्रधानमन्त्री देउवाले एमाले संसद अवरोध गरेको विषयमा राष्ट्रपतिलाई ध्यान आकर्षण गराएका थिए। उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सदन अवरोध नगरिदिन पहल गरिदिन राष्ट्रपतिलाई आग्रह गरेका हुन्। संसद अवरोधको समस्यालाई हटाउन देउवा यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न ओली निवास बालकोट नै पुगेका थिए। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गएको साउनदेखि नै निरन्तर रूपमा सदन अवरोध गर्दै आइरहेको छ। राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचन समयमै गराउन आग्रह गर्दा प्रधानमन्त्री देउवाले साथीहरूसँग सल्लाह गरेपछि टुङ्गो लाग्ने बताएका छन्।